हेलो साथीहरु, नमस्ते। तपाईलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म मटन करीको रेसिपी लिएर आएको छु। यहाँ चाहिँ मैले आधी केजी मटनलाई लिएको छु। यहाँ चाहिँ दुईटा मिडियम साइजको प्याजलाई काटेर लिएको छु। तीनटा मिडियम टमाटरलाई काटेर लिएको छु। हरियो खुर्सानीलाई मसिनोसँग काटेको छु। अलिकति मेथी, नुन, जिरा, धनिया, सुप, तेजपत्ता, तोरीको तेल, धनियालाई मसिनोसँग काटेको छु। अलिकति बेसार, लसुन, अदुवा, अलैँची, दालचिनी, ल्वाङ, मरिच, सुकमेल, जायफल, एउटा पिप्लालाई पनि लिएको छु। आउनु साथी, अब यसलाई चाहिँ म सिलौटोमा पिस्दैछु मसिनोसँग। मैले जिरालाई हालिदिएँ। अब यसलाई चाहिँ म मसिनोसँग पिस्छु। यो चाहिँ अब पिसिसकेको छ। अब मैले धनियालाई पनि एड गरिदिएँ। यसलाई पनि जिरा जस्तै मसिनोसँग पिस्छु। यो पनि पिसिसकेको छ। अब मैले जायफललाई पनि हालिदिएँ, पिप्लालाई पनि हालिदिएँ, सुकमेललाई पनि हालिदिएँ, मरिचलाई पनि हालिदिएँ र ल्वाङलाई पनि हाल्दैछु। अब यसलाई पनि मसिनोसँग पिस्छु। यो पनि पेस्ट भइसकेको छ। अब चाहिँ अलैँची र दालचिनीलाई हालेर पिस्दैछु। यसलाई चाहिँ पिस्न अलिकति गाह्रो हुन्छ र पनि मेरो पिसिसकेको छ। अब चाहिँ पेस्ट भइसक्यो। अब यसमा चाहिँ म लसुन हालेर लसुनलाई पनि मजाले पिस्दिन्छु। अदुवालाई पनि हालिदिएँ। ओके साथीहरु, सबै मसलाहरूको चाहिँ मिक्स भइसकेको छ र पेस्ट पनि भयो, बनिसक्यो। अब मैले कुकरमा तेल हालिसकेँ। मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु। तेल तातिसकेको छ। मैले चाहिँ मेथी पड्काइदिएँ, सुपलाई पनि हालिदिएँ, तेजपत्तालाई पनि हालिदिएँ। अब मटनलाई पनि हालिदिएँ। अब यसलाई चाहिँ मजाले चलाउनुपर्छ साथीहरु। अब मैले चाहिँ मजाले चलाएपछि यतिको कलरमा आइसकेको छ। अब यसमा चाहिँ म बेसारलाई हालिदिँदैछु। अब यसलाई पनि मजाले मिक्स गर्छु, मजाले चलाउँछु। जबसम्म यो पटपट पड्किँदैन तबसम्म हामीले नुन हाल्नु हुँदैन। अब मैले प्याजलाई पनि एड गरिदिएँ। तपाईहरु चाहिँ यतिखेरै खुर्सानीलाई पनि हालिदिनु सक्नुहुन्छ। मेरो चाहिँ बच्चा भएको कारणले गर्दा नहाल्या। अब यो प्याजलाई पनि म मजाले मिक्स गरिदिन्छु। अब चाहिँ म नुनलाई एड गरिदिँदैछु। आफ्नो स्वाद अनुसारको नुन हाल्नु होला। अब यसलाई पनि म मजाले चलाइदिन्छु। अब यो चाहिँ यतिको भइसकेको छ। हेर्नुहोस् त। अब यसमा चाहिँ म अघि पिसेर बनाएको पेस्टलाई हालिदिँदैछु। यसले चाहिँ मटनको एकदम स्वाद मिठो पार्छ। यसको मुटु भनेकै यो पिसेको मसला हो। अब यसलाई चाहिँ म एकछिनको लागि छोपिदिँदैछु। मैले चाहिँ यो बटुकोमा पानी राखिदिएको छु। यसरी पानी राख्यो भने चाहिँ तल डढ्न पाउँदैन। त्यसको भाप तल गइरहन्छ र त्यो डढिहाल्यो भने पनि त्यो पानी हामी हाल्दिन सक्छौँ। तातो पानी हाल्नुपर्छ। चिसो पानी हाल्यो भने स्वादै हराउँछ। अब चाहिँ म टमाटरलाई हालिदिँदैछु। अब यसलाई पनि म मजाले चलाइदिन्छु। हेर्नु त कति राम्रो स्वादिलो देखिएको छ। अब यसलाई पनि केही छिनको लागि फेरि म छोपिदिँदैछु।
ओके साथीहरू, फेरि म हेर्न गइरहेको छु कस्तो भएको छ। टमाटरहरू पनि पाकिसकेको छ। यसलाई फेरि म मजाले मिक्स गरिदिन्छु। अब चाहिँ म अलिकति मैले मजाले चलाएँ। अब अलिकति म बाबुको लागि निकाल्दैछु। अब म अलिकति अघि काटेको मसिनो खोर्सानीलाई हालिदिँदैछु। अब यसलाई पनि हालेर म मजाले चलाइदिन्छु। तपाईँहरूले चाहिँ सुरुमै प्याजसँगै हाल्नु सक्नुहुन्छ। अब अलिकति त्यही अघिको तातो पानीलाई म हालिदिँदैछु। र फेरि केही छिनको लागि छोपिदिँदैछु। हेर्नुहोस् त कति रसिलो भएको छ। मेरो चाहिँ अलिक कुकर ठुलो भएको भएर मासु तलै देखिरहेछ। अब यसमा चाहिँ म अलिकति पानी एड गरिदिँदैछु। यसलाई अब सिटी लगाइदिन्छु। मैले चाहिँ यसमा तातो पानी नै एड गरेको छु साथीहरू, तपाईँ पनि तातो पानी नै एड गर्नुहोला। यहाँ चाहिँ मैले अब 4 सिटी लगाएर बन्द गरिदिन्छु ग्यासलाई। अब 4 सिटी पनि कम्प्लिट भइसकेको छ र कुकरको ग्यास पनि खोलिसकेको छ। अब मेरो मटन चाहिँ रेडी भइसकेको छ। म चाहिँ यसलाई सर्भ गर्दैछु। ठिक्कको ग्रेभी पनि भएको छ। हेर्नुहोस् त त्यति धेरै रस पनि छैन। यसलाई तपाईँहरू राइस, चपाती, पुलाउ जेसँग पनि तपाईँहरूले सर्भ गर्न सक्नुहुन्छ यसलाई। अब यसमा चाहिँ म अलिकति धनियाँलाई एड गरिदिँदैछु। थ्याङ्क यू साथीहरू, लास्टसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। कस्तो लाग्छ कमेन्टमा भनिदिनु र तपाईँहरू पनि बनाएर खानु, आफ्नो परिवारहरूसँग खुसी रहनु। थ्याङ्क यू फर वाचिङ। डोन्ट फर्गेट टु सब्सक्राइब।